आज म गुल्मीमा आएको छु, यसर्थ पनि आएको छु। गुल्मी दरबार गाउँपालिका 6 मा एकजना मृगौला पीडित उपचार नपाएर घरमै थलिएर बस्नु भएको छ भन्ने खबर पाइसकेपछि हप्तामा 3 चोटि गर्नुपर्छ। हस्पिटलमा डायलिसिस त फेरि गर्नुहुन्छ। गाडीले गएको आएको 3500 लिन्छ। तसर्थ जनप्रतिनिधिहरूको ध्यान र आँखा मञ्चमा उभिएर ताली पाउने आशमा जताभावी बोल्नु भन्दा पनि चुलोमा यसरी थलिएर बसेका बिरामीहरू प्रति ध्यानकर्षण गर्नुभयो भने दोस्रो पटक पनि जनताले उत्तिकै विश्वास गर्ने थिए। हाम्रो क्लबले समन्वय गरे त्यहाँ, अनि गुल्मी सेवा समाज कतारले हाम्रो दरबार देउराली दर्शन सेवा समाजको अध्यक्ष कतारमा रहनुभएका कमल अर्याल र विमल कार्की बाँच्ने अवस्था केही पनि थिएन सर। बाँच्ने जस्तो अवस्थै थिएन। यहाँसम्म ल्याउनु धेरै नमस्कार छ। धेरै नमस्कार छ उहाँहरूलाई। आजसम्म मलाई यहाँसम्म ल्याउनु नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। सार्थक मझेरी टिभी हेरिरहनु भएको छ। गुल्मीबाट मेरा क्यामेरा पर्सन दीपक टन्डन सहित म प्रकाश टन्डन प्रस्तुत भएको छु। आज म गुल्मीमा आएको छु, यसर्थ पनि आएको छु। गुल्मी दरबार गाउँपालिका 6 मा एकजना मृगौला पीडित उपचार नपाएर घरमै थलिएर बस्नु भएको छ भन्ने खबर पाइसकेपछि सार्थक मझेरी टिभीको टिम, त्यसैगरी युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबको टिम, त्यसैगरी गुल्मी सेवा समाज कतारको टिम लगायत यहाँ समाजसेवी सबैजनाको उपस्थिति छ। यहाँ बिरामीको अवस्था के छ, उपचार गर्नको लागि के सहयोग पाइरहनु भएको छ, यहाँको अवस्था के छ, पारिवारिक अवस्था के छ भन्ने विषयमा हामीले बुझ्नेछौँ र यहाँ अन्तिम समय हेर्नुहोला के कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिनुहोला र हामी सहयोग गर्न आएका हौँ। यदि तपाईलाई पनि यो भिडियो हेरिसकेपछि सहयोगको भावना जागेको छ भने कृपया हामीसँग सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर हामीले दिइरहेका छौँ, त्यसमा सम्पर्क गर्दा पनि हुन्छ। सार्थक मझेरी टिभीको युट्युब र फेसबुक पेजमा फलो गरी र प्रकाश टन्डन मिलनसार फेसबुकमा फलो गरी पनि म्यासेज तपाईँले गर्न सक्नुहुन्छ। यति बेला मसँग समाजसेवी व्यक्तिहरू हुनुहुन्छ, विभिन्न क्लबबाट सहभागिता जनाउनु भएको छ। को र के कति रकम यहाँ हस्तान्तरण गरिन्छ भन्ने विषयमा अन्तिम समय हेर्नुहोला। हामीले बिरामीसँग पनि परामर्श अवश्य गर्नेछौँ र हामीसँग यति बेला युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबका अध्यक्ष इन्द्र थापा हुनुहुन्छ, समाजसेवी पनि भन्न म रुचाउँछु, लगायत हामी सबैजना उपस्थिति छ र हामीसँग यहाँ बिरामी पनि हुनुहुन्छ। दिदी नमस्ते, तपाईँको नाम? सीता विश्वकर्मा। श्रीमानको नाम? घर यही हो तपाईँको? यही बसेर उपचार गरिरहनु भएको छ? तपाईँलाई के भएको हो खास? दुईटै मृगौला फेल भयो? कति महिना भयो? 3 महिना भयो डायलिसिस गरेको? सरकारले के सहयोग गरेको छ नि तपाईँलाई? गाउँपालिकाबाट 20,000 दिनुभयो 2 पटक गरेर? एकचोटि 10,000 गरेर अरू यहाँ गाउँका क्लबहरूले सरहरूले स्कुलबाट संस्थाबाट गाउँ घरतिरका क्लबहरू लगायत समाजसेवी व्यक्तिहरूले धेरै सहयोग गर्नुभएको छ। उपचारको लागि कहाँ जानुभएको छ?
बुटोलमा बुटोल गौतम बुद्धमा जानुभएको छ कति कति दिनमा महिनामा हप्तामा कसरी डायलिसिस गर्नुहुन्छ हप्तामा 3 चोटि हो सर हप्तामा 3 चोटि डायलिसिस गर्नुपर्छ हजुर हप्तामा 3 चोटि गर्नुपर्छ हस्पिटलमा डायलिसिस त फेरि भन्नुहुन्छ सर गाडीले गएको आएको 3500 हुन्छ गाडीले यसरी यातायातले तपाईलाई सहयोग गर्दैन कार्ड देखाइसकेपछि अलिकति डिस्काउन्ट दिँदैन रिजर्भ गरेर जानुहुन्छ कि सार्वजनिक गाडीमा जानुहुन्छ रिजर्भ गरेर जान्छु हस्पिटलले कतिको सेवा सुविधा दिएको छ नि हस्पिटलले त अब त्यही डायलिसिस मात्र फेरि सर भित्र अब डायलिसिस गर्दाखेरि बमिट हुन्छ टाउको दुख्छ जाडो हुन्छ यिनी गरेको औषधिहरू दिनुहुन्छ सिस्टरहरूले सुईबाट यिनको सबै पैसा ल्याउनुहुन्छ मञ्चमा गरिएका भाषणले मन अति पोल्छ यति यसर्थ पनि पोल्छ कि यस्ता उपचार नपाएर घरभित्रै चुलो चुलोमा छन् यस्ता समस्याहरू उपचार नपाएर बिरामी परेर थलिएर बसेका चुलो चुलोमा छन् यो चुलो चुलोमा नदेख्ने आँखाले मञ्चमाथि उभिएर भाषण गर्दै गर्दाखेरि सारा संसार देखाउँछ हामी यति भ्रमित पनि छौँ कि हाम्रै अभिभावक र हाम्रै आमा बुवा पनि औषधि उपचार नपाएर यसरी थलिरहनु भएको छ तसर्थ जनप्रतिनिधिहरूको ध्यान र आँखा मञ्चमा उभिएर ताली पाउने आशमा जताभावी बोल्नु भन्दा पनि चुलो चुलोमा यसरी थलिएर बसेका बिरामीहरू प्रति ध्यानाकर्षण गर्नुभयो भने दोस्रो पटक पनि जनताले उत्तिकै विश्वास गर्ने थिए अनि तपाईले गाउँ समाजबाट उठेको पैसाले पुगेको छ औषधि गर्नको लागि आजसम्म पुग्यो सर अब औषधि गर्ने पैसा छैन जम्मा 7000 छ हजुर अस्ति आएर दिएर जानु थियो 25000 त्यही पैसाले आजसम्म गरे अब 7000 छ 7000 ले 2 चोटि डायलिसिस गर्नु पर्छ सर त्यसपछि कहाँ जाने के गर्ने भन्ने थाहा छैन 7000 ले 2 पटक डायलिसिस गर्नुपर्छ घरमा को हुनुहुन्छ घरमा दुईटी छोरी दुईटा छोरा श्रीमान के गर्नुहुन्छ श्रीमानले दिल्ली जानु अहिले म बिमार भएपछि आउनु थियो गएको अझै 1 महिना पनि भएको छैन यो मृगौला चेन्ज गर्ने विषयमा के भन्नुभएको छ नि डाक्टरले दिने मान्छे भए त हुन्छ भन्न हकले कोही दिने मान्छे अहिलेसम्म मृगौला दिने मान्छे भेट्नु भएको छैन कोही छैन यदि दिने मान्छे भएन भने किन्ने हो किन्न पनि त पैसा छैन कि सर डायलिसिस गर्नु मतलब डाक्टरले यदि दिने मान्छे कोही भएन भने के गर्ने भन्नु भएको छ दिने मान्छे कोही नभए अब यो डायलिसिस गर्नु बस्नु त होला अहिले चेन्ज गर्ने अवस्था छैन छैन किन इष्टमित्र आफन्ती यही घर परिवारमै हुनुहुन्छ होला नि त सदस्य त घर परिवारमा छोरीले 18 वर्षपछि दिन्छु त भन्छ कि सर अब फेरि अब त्यस्तो 18 वर्षको छोरीको राखेर फेरि मलाई केही भइहाल्यो भने त्यस्तो बेकार हुन्छ त्यस्तो बेकार चाहिँ हुँदैन किनकि धेरैले चेन्ज गर्नुभएको छ त्यस्तो अब नेगेटिभ चेन्ज त हटाउनुहोस् यदि डाक्टरले सल्लाह दिनुहुन्छ भने हुन्छ मिल्छ भने मिल्दा चेन्ज गर्दा हुन्छ किनकि यस्ता धेरै उदाहरण छन् यो चेन्ज गरेका तपाईले एकपटक डाक्टरलाई सल्लाह गर्नुहोस् यदि परिवारको आफ्नो सदस्यको मिल्छ भने चेन्ज गर्नुहोस् मृगौला जस्तो संवेदनशील अङ्ग यो जो पाए त्यसैले त दिनु हुँदैन यदि आफ्नै घर सदस्यले घर परिवारले दिनुभयो भने एकदमै उचित हुन्छ अब कसरी म्यानेज गरिरहनु भएको छ पैसाको लागि पैसाको लागि कसरी गर्ने सर अब पर्सि जाने हो हजुर दोस्रो चोटि जाने हो केही उपाय भन्ने केही छैन सर अब के गर्ने ठिक छ अब बिस्तारै निको हुँदै जान्छ सबैले सहयोग गर्नुभएको रहेछ गर्दै हुन्छ हेर्नुहोस् त आज सबैजना आउनुभएको छ के भन्नुहुन्छ जति पनि अहिले तपाईँलाई सहयोग गर्नुभयो गरिसक्नु भयो के भन्नुहुन्छ उहाँहरूलाई के भन्नु जति पनि सहयोग गर्नु उहाँको सहयोग आज म बाँचेर यतिको भएँ मेरो बाँच्ने अवस्था केही पनि थिएन सर बाँच्ने जस्तो अवस्थै थिएन यहाँसम्म ल्याउनु धेरै धेरै नमस्कार छ धेरै धेरै नमस्कार छ उहाँहरूलाई आजसम्म मलाई यहाँसम्म ल्याउनु दुःख नमान्नुहोस् नरुनुहोस् हेर्नुहोस् त भगवान् जस्तो समाजसेवी पनि हुनुहुन्छ कहाँ कहाँबाट सहयोग गर्न आउनुभएको छ हाम्रो युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबबाट हुनुहुन्छ इन्द्र थापा हुनुहुन्छ आजको रकम अनि के कसरी के कति कहाँबाट कसरी आएको छ एकपटक बताइदिनुहोस् न हामीले अब यहाँ यो गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 को बगैँचामा सीता बिक मृगौलाको रोगी हुनुहुन्छ भन्ने कुरा थाहा पाइसके पछाडि 1.5-2 महिना अगाडि नै
म गङ्गा आधारभूत विद्यालयको प्रधानाध्यापक पनि हुँ र हामीले त्यहाँबाट उहाँको बच्चाहरूले हाम्रै विद्यालयमा अध्ययन गर्ने भएको भएर हामीले सुरुमै पहिलोचोटि 11,000 रकम उहाँलाई सुरुको उपचार गर्नका लागि विद्यालयबाट प्रदान गरेका थियौँ। अहिले युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबको दर्ता समितिको म अध्यक्ष छु र हाम्रो टिममा यो कतारबाट साथीहरूले दरबार देउराली दर्शन सेवा समाज हामीले विधानमा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर यहाँको धार्मिक सांस्कृतिक सामाजिक अवस्थाहरूमा सहयोग गर्ने अनि ती कुराहरूमा हामीले सहयोग पुर्याउने विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्ने भनेर हामीले विधानमै उल्लेख गरेका थियौँ। सोही बमोजिम कतारमा भएका साथीहरूले ल त्यस्तो अब तपाईँहरूलाई त्यो अप्ठ्यारो देख्नुभएछ, तपाईँहरूले सहयोग गर्नुभएछ, हामी पनि सहयोग गर्न चाहन्छौँ भनिसके पछाडि हाम्रो क्लबले समन्वय गरे त्यहाँ। अनि गुल्मी सेवा समाज कतारले हाम्रो दरबार देउराली दर्शन सेवा समाजको अध्यक्ष कतारमा रहनुभएका कमल अर्याल र विमल कार्की मार्फत त्यहाँको समितिले 5,155 दरबार देउराली दर्शन सेवा समाजका पदाधिकारीहरूले रकम सङ्कलन गर्नुभयो र दरबार देउराली दर्शन समाजका सम्पूर्ण सदस्यहरूलाई पनि हार्दिक नमन। यहाँहरू पीडितको लागि भगवान बनेर जन्मिनु भएको छ। यस्तै गरी समाजमा लुकेर रहेका यस्ता यी पीडा व्यथामाथि मलम लगाउने प्रयत्न जारी राख्नुहोला। अनि त्यही समिति मार्फत त्यही समूह मार्फत गुल्मी सेवा समाज कतार भनेर यो समग्र गुल्मीमा भएका यस्ता घटनाहरूमा सहयोग गर्ने एउटा संस्था छ। उहाँहरूले नै समन्वय गरिसके पछाडि गुल्मी सेवा समाज कतारले 11,111 गरेर हामी 16,125 रुपियाँ हामीले त्यहाँबाट रकम प्राप्त गरेका छौँ सीता बिकको उपचारको लागि। र सोही रकम हामीले हाम्रो क्लबको मार्फतबाट उहाँहरूले समन्वय गरे बमोजिम उहाँलाई आज हामी हस्तान्तरण गर्दैछौँ। उहाँको बच्चाहरू पनि सानो रहेको अवस्था अनि घरको अवस्था पनि एकदमै कमजोर भएको भएर समग्रमा हामी सबैले सहयोग गर्नुपर्छ भन्ने भावना अनुसार आज यहाँ उपस्थित। जस्तै उहाँको नानी बाबुले हजुरको स्कुलमा पढ्नुहुन्छ होइन, अनि स्कुलले खास उहाँको बच्चाहरूलाई के सहुलियत दिएको छ नि? विद्यालयबाट प्राप्त हुने कुराहरू त स्वाभाविक रूपमा सरकारबाट प्राप्त हुने कुराहरू भइरहेको छन्। विद्यालयमा पर्ने अप्ठ्यारोको कुराहरू हामी विद्यालयबाटै हेर्छौँ। जस्तै सरकारले दिने त ठिक छ, कुराहरू विद्यालयभित्र पनि एउटा नैतिकता भन्ने पनि त हुन्छ अनि दया भन्ने पनि त हुन्छ नि। यति आर्थिक अवस्था दयनीय भएको व्यक्तिलाई नानी बाबुलाई पढाउनको लागि केही सहुलियत त दिएको छ होला नि? एक त हाम्रो सरकारी विद्यालय भएको भएर त्यस्तो फीहरू लाग्दैन। हामी छात्रवृत्तिका कुराहरू उहाँहरूलाई प्रदान गरिन्छ अनि स्वेटर झोलाका कुराहरू त्यहाँ उपलब्ध हुन सक्ने सबै कुराहरू हामी त्यहीँबाट उपलब्ध गराइरहेका छौँ। र त्यसमा विशेष थप सहयोगको लागि उहाँको पहिल्यै सुरुमा उपचार गर्नलाई कठिनाइ देखिसके पछाडि हाम्रै विद्यालयमा पढ्ने बच्चाको एउटा अभिभावक उहाँ बस्नुभयो भने ती बच्चाको मुहार हँसिलो देखिएला भन्ने सोचका साथ हामीले सुरुमै स्टाफबाट प्रत्येक स्टाफले 5,500 का दरले र विद्यार्थीले जति सक्छौ त्यति ल्याऊ भनेर 11,000 समथिङ रकम जम्मा गरेर सुरुमा उहाँको उपचार गर्न पठाउनको लागि सुरुमै ल्याएर हामीले यहाँ प्रदान गरेका छौँ। पीडित अवस्थामा रहेका अभिभावकका छोराछोरीको मुहार अझै पनि हँसिलो भयो भने अन्य विद्यार्थीहरूलाई पनि धेरै हौसला बढ्छ होइन त? ओके, कृपया हस्तान्तरण गर्नु होला। हामी 16,125 वितरण गर्दैछौँ र दरबार देउराली दर्शन समाज, युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब, गुल्मी सेवा समाज कतार लगायत सबैजना सहयोगी मनप्रति धेरै धेरै धन्यवाद साथमा नमन व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यसै गरी सहयोगको भावना जागिरहोस् भन्दै कृपया धेरै धेरै धन्यवाद यहाँलाई। अब यो पैसाले अबको उपचारमा कतिको सहज हुन्छ हजुरलाई? यतिले 1-1.5 महिना नै टर्छ कि कतिसम्म पुग्छ? एकपटक डायलिसिस गरेको 3500 लाग्छ अनि वहाँ हस्पिटलमा
धेरै लागे पनि 4500 5000ले एकपटक हुन्छ। जस 3-4 पटक जानको लागि हुन्छ। यहाँहरु हेर्नुस् त विदेशमा बसेर आफ्नो पसिना आफ्नो कमाई हजुरको उपचारको लागि भनेर सबैजनाले यसरी जम्मा गरेर दिनुभएको छ। विदेशमा पनि यसै सुख छैन, हामीले जसरी यहाँ सोचिन्छ त्यसै गरी सुख चाहिँ छैन। सबैजनाले थोपा थोपा कलेक्सन गरेर यहाँ तपाईलाई दिनुभएको छ। दरबार देउराली दर्शन सेवा समाज, त्यसै गरी गुल्मी कतार सेवा समाज, युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब, सबैजना साथीहरूले देश विदेशमा रहेका साथीहरूले तपाईलाई सम्झेर हेर्नुहोस् त, तपाईँ यहाँ बिरामी हुनुहुन्छ, हाम्रो आमा यहाँ यसरी बिरामी हुनुहुन्छ, उहाँलाई पनि हामीले केही गर्नुपर्छ, उपचार गर्नुपर्छ, हाम्रै गाउँ समाजको आन्टी हुनुहुन्छ भनेर पठाइदिनु भएको छ। के भन्नुहुन्छ सबैजनालाई, उहाँ बस्ने दाजुभाइ दिदी बहिनीहरूलाई यता फर्केर भन्नु? एकदम राम्रो होस्, सुख होस्, मेरो उपचारको लागि यति गर्नु हो, उहाँहरूलाई एकदम धर्म होस्, उहाँहरूलाई एकदम राम्रो होस् भन्न चाहन्छु। सबैजना धन्यवाद दिन चाहनुहुन्छ। त्यसै गरी आउँदा दिनहरूमा पनि सधैँभरि यसै गरी सहयोगको भावना जागोस् यही भन्न चाहनुहुन्छ। र सहयोगी मन सबैजनालाई धेरै धेरै धन्यवाद। म बारम्बार भनेको छु, यस्ता दुःख पीर व्यथा चुलोमा बसेका छन् थलिएर, उपचार गर्ने आर्थिक रकम नजुटेर नभएर आर्थिक अवस्था दयनीय भएर। तसर्थ जति पनि सेवा समाज हुनुहुन्छ, त्यसै गरी विभिन्न सङ्घ संस्था हुनुहुन्छ, उद्धार कार्यक्रम गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै गरी सहयोगको भावना जागिरहोस् भन्दै सबैजना यहाँ सहभागिता जनाउनु हुने र विभिन्न देश विदेशबाट सहयोग गर्नुहुने सहयोगी मनलाई पनि म प्रकाश टन्डनको तर्फबाट र सार्थक मजरी टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्न चाहनुहुन्छ यिनीहरूलाई? अब यस्तो बिरामीहरू गाउँमा रहँदै गर्दा तपाईँले अघि पनि भनिसक्नुभयो, यहाँका जनप्रतिनिधिहरूले खास गरेर यहाँको एउटा न्यू चारपाला फ्रेन्ड्स क्लब, त्यो क्लबको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि पटक पटक यहाँ सहयोग गरिसक्नु भएको छ र उहाँहरूकै अभियान अन्तर्गत यहाँ अहिलेसम्मको उपचार खर्चको धेरै व्यवस्थापन न्यू चारपाला फ्रेन्ड्स क्लबले गरिरहेको छ। समृद्ध युवा चारपाला अभियानले पनि केही रकम यहाँ उपलब्ध गराएको थियो। यति बेला समृद्ध चारपाला युवा अभियानका समस्त पदाधिकारी ज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद साथमा सम्झना व्यक्त गर्दछु। समृद्ध चारपाला युवा अभियानका समस्त पदाधिकारी ज्यूबाट रकम सङ्कलन गरी नेपाली रु 10,000 सहयोग गर्नुभएको थियो। समस्त सहयोगी मनप्रति धेरै धेरै धन्यवाद साथमा हार्दिक नमन व्यक्त गर्दछु र आगामी दिनमा पनि सहयोगको भावना जागोस्, दुखेको घाउमा मलम लगाउन कति पनि पछि नहट्नुहोला। शुभकामना सार्थक मजरी टिभीको तर्फबाट। उहाँहरूले पनि केही सहयोग उपलब्ध गराउनु भयो। विद्यालयहरूबाट पनि अब हामीले सुरु गरिसके पछाडि विद्यालयहरूबाट पनि केही रकम, ईश्वरी माध्यमिक विद्यालय अनि यहाँको यो क्षेत्रको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 का विदेशमा रहने साथीहरूले न्यू चारपाला फ्रेन्ड्स क्लबको मातहतमा रहेर उहाँहरूसँग सम्पर्क गरेर त्यसरी रकम सङ्कलन गरिरहनु भएको छ। अनि हामीले पनि सक्दो सहयोग गर्नुपर्छ भनेर युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबको मार्फतबाट जति रकम सङ्कलन गर्न सकिन्छ तत्काल हामी पनि क्लब, नयाँ क्लब गठन गरेको, धेरै पैसा हामीसँग पनि नभएको भएर हामी एकैचोटि एकै ठाउँमा धेरै रकम सहयोग गर्न नसक्ने अवस्थामा छौँ। यदि अझै पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी मार्फत, तपाईँको मजेरी टिभी मार्फत सहयोग गर्ने सहयोगीहरूलाई सहयोग गर्नका लागि अनुरोध पनि गर्दछु र उहाँको बच्चाहरूको मुहारमा मुस्कान ल्याउनका लागि हाम्रो सहयोगले मद्दत गर्नेछ भन्ने अपेक्षा गर्दछु। र यहाँसम्म उपस्थित भइदिनु भएकोमा हाम्रो क्लबका साथीहरू, गुल्मी दरबार गाउँपालिका साबिकको दरबार देवस्थान वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मका युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबका सम्पूर्ण साथीहरू र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सहयोग गर्न चाहने इच्छुक महानुभावहरूले हामीसँग सम्पर्क गरेर उहाँलाई सहयोग उपलब्ध गराउन सक्ने जानकारी पनि गराउन चाहन्छु। धन्यवाद। जस्तै एउटा समाजसेवी भएको नाताले मैले एउटा प्रश्न जोडेँ। समाजसेवी भएको नाताले यो वडा गाउँपालिकाले जति भूमिका निर्वाह गर्नुपर्ने थियो, यस्ता थलिएर बसेका अनि उपचार गर्न नपाएका, आर्थिक अवस्था दयनीय भएका यी बिरामीहरूको लागि कस्तो खालको भूमिका निर्वाह गरेको पाउनु भएको छ तपाईँको दृष्टिकोणले हेर्दाखेरि एकपटक त्यो पनि बताइदिनुहोस्। त्यसमा अब गुल्मी दरबार गाउँपालिकाको अध्यक्ष अशोक कुमार थापा, यो घरको नजिकै उहाँको घर भएको भएर पनि उहाँको पहिलो दृष्टि यहाँ पर्यो। त्यो कारणले उहाँको उपचारको लागि सिफारिस बनाउनेदेखि लिएर गाउँपालिकाबाट उपलब्ध हुने सहयोग तत्काल त्यो उपलब्ध गराउनु भयो र
त्यो उहाँलाई उपचार गर्नका लागि यहाँबाट पठाउने काम गर्नुभयो। वडा नम्बर 6 को अध्यक्ष पनि यहीको अब वडाभित्रकै रहेको र केही नजिकै भएको भएर जनप्रतिनिधिहरूबाट राम्रै साथ र सहयोग रहेको छ। अनि उहाँहरूले गर्न सक्ने बाहिरी संस्थाहरूसँग उहाँहरूले रिक्वेस्ट गर्ने कुरा त मिलेन। यहाँको क्लबहरूले त्यो काम गरिरहेका छन्, तर सरकारी तहबाट भनेको स्थानीय निकायबाट उपलब्ध हुन सक्ने सहयोगहरू उहाँले अघि नै बताइसक्नु भएको छ। नजिक भएको कारणले पनि सायद यो बोलिथुममा भएको भए गाउँपालिकाको अध्यक्षको नजर नपुग्न सक्थ्यो, उहाँसम्म खबर नआउन सक्थ्यो, तर नजिक भएको भएर गाउँपालिकाको अब सहयोग यहाँ प्राप्त भइरहेको छ। हस् धन्यवाद। हुन्छ आमा, हामी जान्छौँ, यदि उपचार गर्नुहोला, हामी पनि अझै सहयोग जुटाउने कोसिस गर्छौँ हजुरको उपचारको लागि। सहज हुने जुनसुकै अवस्था पनि हामीले सिर्जना गर्ने हामी प्रयत्न गर्छौँ है। हामी जान्छौँ, राम्रोसँग बस्नुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला र यहाँ सबैजना हुनुहुन्छ, केही धेरै अप्ठ्यारो पऱ्यो भने भन्नुहोला। आर्थिक अवस्था धेरै अप्ठ्यारो पऱ्यो भने पनि यहाँ यही गाउँ समाजमा क्लबहरू धेरै हुनुहुँदो रहेछ, साथीहरू हुनुहुन्छ, धेरै सहयोग गर्ने साथीहरू हुनुहुन्छ, सहयोग हुनुहुन्छ है। सबैजनालाई भन्नुहोला, आफ्नो व्यथा आफ्नो पीडा लुकाएर नबस्नु होला, सेयर चाहिँ गर्नुहोला है। हामी जान्छौँ है। हुन्छ ल, राम्रोसँग बस्नु, शीघ्र स्वास्थ्य लाभको कामना है। हस् हस्। Peace.